नेपाल भरि रहनुभएका जननागरिकहरू अपिल के भन्दा कृपया यी चाहिँ के भन्दा भ्रष्टहरूलाई वंशेर चार भ्रष्टहरूको हार एकपटक हामीलाई मौका दिनुहोस्, हामीले मत दिनुहोस्, तपाईले मत दिनुहोस्, हामीले देशलाई विकास र समृद्धि को चाहिँ के भन्दा खाका गरेर तपाईलाई समृद्ध देश जिम्मा दिन्छौं। देशका सांसद, मन्त्री, प्रधानमन्त्री र राजनीतिक कर्मीहरूले पनि शिक्षा र प्रेरणा लिने सन्देश जुन आएको अवस्था पनि छ। हाम्रा श्रद्धेय राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेल ज्यू एउटा राजनीतिक निष्ठा भएको एउटा व्यक्तित्व हो। उहाँले चाहिँ के भन्दा संस्कारको राजनीति, सभ्यताको राजनीति, धर्मको राजनीति लाई नै एउटा बढावा दिएर त्यसलाई स्थायित्व गरेर हामीले निष्ठाको राजनीति भयो नि, त्यसलाई निष्ठाको राजनीति भयो। किनभने तपाईको 12 दिन संसद रहिराख्दाखेरि अर्को 4 महिना 6 महिना संसदको भत्ता खान मलाई उचित सम्झिन। देश र जनताको पक्ष उनीहरूले यो कुरा राम्रो प्रश्न सोध्यो। धेरै ठाउँबाट के हो, किन राजीनामा दिएको अर्थ के हो, हामीले त अन्यलमा पर्यौं भनेर धेरै ठाउँबाट फोन पनि आएको अवस्था थियो। अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। यसको के छ भन्दाखेरि अब 12 दिनसम्म यो संसदको आयु रहेको हुनाले 12 दिन पश्चात उनीहरूले के भन्दाखेरि आफ्नो तलब भत्ता कुर्सी हैन सुविधाहरूलाई त्यागेर चाहिँ के भन्दा चुनावको महलमा जानुपर्ने एउटा चाहिँ कानुनी प्रावधानलाई यिनीहरूले चाहिँ के भन्दा यो गठबन्धन हैन ठगबन्धन नीति अपनाएर र यो राष्ट्रलाई नेपाल आमाले चिथरिएको छ, पटक पटक बलात्कार गरिएको छ। नेपाल आमाको चाहिँ स्वाभिमान, नेपाल आमाको चाहिँ के भन्दा अस्मिता बचाउनको लागि, जनताको खुसियाली ल्याउनको लागि, जनताको चाहिँ सुनौलो भविष्य निर्माण गर्नको लागि, यो देशलाई चाहिँ युगान्तकारी परिवर्तन गर्नको लागि विश्वमा नेपाल एउटा चाहिँ स्वर्गमय देश हो, एउटा विकासशील देश हो भनेर चिनाउनको लागि हामी चाहिँ सत्ता गएर त्यो गर्न सक्छौं भने जाने हो, हैन भने हामी जाँदैनौं भन्ने निष्ठा पनि हो। टीआईका एजेन्ट भइसके, कोही रका चाहिँ एजेन्ट भइसके, कोही युरोपियन युनियनका चाहिँ धर्म बेचेर पैसा खाने चाहिँ के भन्दाखेरि राक्षस भइसके। त्यो हुनाले हामी हुँदैनौँ। तपाईको टेलिभिजनद्वारा म सर्वसम्मानित जनता ग्यारेन्टी मत दिनुहोस्, ठाउँमा पुर्याउनुहोस्। त्यो बेलामा भएन भने मिलेछ भने त्यही सांसद झुन्डेर मरौँला, हैन भने चौबाटोमा झुन्डेर हामी मर्छौँ। तर देशलाई घात गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ। जनताको सुख समृद्धि खुसियाली शिक्षा स्वास्थ्य घाँसबासको लागि हामीले ज्यान थापेर, हामीले ज्यानको बाजी लगाएर यो देशलाई बचाउनको लागि, यो देशका मलिन भएका अनुहारलाई हँसाउनको लागि केपी ओलीबाट आफ्नो घर छोडेर अर्काको घरमा चाहिने भिक्षाटन गर्न गएका माधव कुमार नेपाल को 14 वटा चाहिँ संसद सदस्यहरू त निलम्बित भएर चाहिँ साधारण सदस्यमा जाने अवस्था थियो सर्वोच्चमा। अब त्यो निर्णय विचाराधीन थियो। एउटा पहिलो प्रश्न, दोस्रो प्रश्न लगाइएको थियो माग्यो। अब चाहिँ नि म 14 जना त हामी त आफ्नो घर छोडेर आइहाल्यौँ। अर्का घरमा गएर भनौँ के भन्दाखेरि एक दिनलाई चाहिँ बास, त्यो त एक दिन त हो, बास लिइहाल्यौँ। अब चाहिँ अब यो रोडमै जाने भयो। अब त्यो चोलेन्द्र शमशेरले चाहिँ हाम्रो सभासद त परेछ, पार्टीको साधारण सदस्य पनि नरहने भयो भनेर अब त्यतिले मात्रै त्यति मात्रै पुगेन। अब्राम भट्टराई चाहिँ अहिलेको चाहिँ भनौँ यो नेकपा चाहिँ एमाले भनौँ माधव कुमार नेपाल एकीकृत समाजवादी हुन त त्यताका अध्यक्ष पनि हुनुभयो। उहाँको चाहिँ के भन्यो, यता पार्टीबाट पनि सर्वनाश हुने भयो। अब ललिता निवासको फेरि त काण्ड पनि जेल जानु पर्ने भयो। अब चाहिँ यो प्रधान न्यायाधीश छोड्ने भएन भनेर चाहिँ के भन्दा त्यसमा तुम शरणम गच्छामी, माओवादी शरणम गच्छामी, देवबम शरणम गच्छामी भनेर उहाँ चाहिँ शरण परेर आफ्नो त्यो कुर्सी, आफूले गरेको भ्रष्टाचार, आफूलाई लागेको आरोपलाई लुकाउनको लागि यो एट्याक गरियो भन्दा प्रधान न्यायाधीश गरियो। यही प्रधान न्यायाधीशको आशीर्वादले देउपा प्रधानमन्त्री हुनुभयो। जनताका आवाज सुनेनन्, जनताको मर्का सुनेनन्, जनताका पीर मर्का समस्या स्वास्थ्य घाँस बास कपास सुरक्षा समेतका विषयमा यिनीहरू संवेदनशील भएनन्, भ्रष्टाचार गरे, देशलाई डुबाए। आज चाहिँ के भन्दा संघीयता लादे, यो जबरजस्ती संघीयता लादियो जसका कारणले गर्दा 6-7 खर्बमा चाहिँ एउटा बजेट विनियोजन हुन्थ्यो भने अहिले 28-19 खर्ब पुर्याए। हामी चाहिँ विदेशीका ऋणी भयौँ। नयाँ युवा सोच र राष्ट्रभक्ति व्यक्तित्वहरूको चाहिँ आवश्यकता छ। दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजनमा आज हामीसँग मेरो अभिन्न दाइ हुनुहुन्छ, सशक्त क्रान्तिकारी वक्ता, राजनीतिक विश्लेषक, साथै राप्रपा सर्लाही क्षेत्र नम्बर 3 को सिफारिस भएको उम्मेदवार, आउने संसदीय चुनावमा उम्मेदवार केपी शर्मा दाइ हुनुहुन्छ। उहाँ पूर्व डिएसपी पनि, उहाँलाई स्वागत छ। धन्यवाद धन्यवाद। आराम हुनुहुन्छ? आराम। यहाँलाई हामी शान्तिपूर्ण सौहार्दपूर्ण वातावरणमा सर्वप्रथम यहाँलाई टिकट राप्रपाले जुन सिफारिस गरेछ यसको लागि बधाई दिँदै जितको लागि अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद धन्यवाद अनुजी। अब सिफारिसको अवस्था आएको छ, अब ठिकै छ। अब हामी अब तयारीका साथ चाहिँ जुटिरहेका छौँ। तयारीका साथ जुट्नु भएको छ। यहाँको जन्मथलो अर्घाखाँची जिल्ला, अनि तपाईँ सर्लाहीबाट उम्मेदवार दिँदै हुनुहुन्छ। केही सिनारियो, केही सङ्केत वा त्यहाँका जनताले यहाँलाई ल तपाईँको उम्मेदवार यहाँ हुनु पर्यो वा तपाईँको कर्मथलो के कारणले सर्लाही उम्मेदवार दिँदै हुनुहुन्छ?
मूलत मेरो बसाइसराई चाहिँ अर्घाखाँचीबाट सर्लाही भएको अवस्था पनि छ। ए बसाइसराई भयो मेरो घर पनि छ। अब त्यो हिसाबले पनि एक प्रकारको चाहिँ म त्यहाँको स्थानीय बासिन्दाको रूपमा पनि स्थापित भएको अवस्था पनि हो। हजुर। अब मैले विगत चाहिँ नि मेरो चाहिँ नि भनौँ कार्यकालमा त्यो ठाउँको चाहिँ एउटा अमन चयन शान्ति सुरक्षा होइन र समग्र रूपमा त्यहाँका जननागरिकहरूलाई कार्यकालमा भनेको तपाईँ त्यहाँ अधिकृत रूपमा कार्यरत हुँदाखेरि सर्लाहीमा हरिहरमा हुनुहुन्थ्यो? हरिहरमा हुनुहुन्थ्यो। पछि त्यहाँ तपाईँले नेपाल प्रहरीको अधिकृत भएर काम गर्दाखेरि समाजमा एउटा छाप छोड्न सफल हुनुभएको थियो। हाम्रो चाहिँ नि के भन्दा सरकारले दिएको एउटा चाहिँ जिम्मेवारी पनि एकातर्फ थियो भने मेरो चाहिँ मूलत अब चाहिँ सुरक्षाको एउटा जिम्मेवारीको प्रत्याभूति त्यहाँको जनमानसलाई अब भन्नुपर्दा अब आफूले अब के गरियो भन्दा पनि अब त्यही त्यो खालको एउटा अराजक अवस्था र उदण्डहीनताको अवस्था विद्यमान थियो। हजुर। अक्रान्त र अशान्त भएको अवस्थालाई त्यहाँका भनौँ जननागरिकहरूको सहकार्यमा हामीले त्यसलाई नियन्त्रण र स्वच्छ भनौँ समाज र चाहिँ सबल शान्ति सुरक्षा चाहिँ कायम गरेको अवस्था चाहिँ हो। तपाईँले मैले चाहिँ अब यो गरेँ त्यो गरेँ भन्दा उपयुक्त हुँदैन। तर रहेको कुरो के भन्दाखेरि त्यहाँका जननागरिकहरूले मलाई चाहिँ नै अत्यन्त पनि सम्मान र भनौँ असल सेवकको रूपमा प्रतिस्थापित गरेको अवस्था विद्यमान रह्यो र त्यसैमा पनि मेरो आफ्नो उम्मेदवारी भन्दा पनि विशेषतः त्यहाँका जननागरिकहरूले होइन यो शान्ति सुरक्षाको सवालमा तपाईँले चाहिँ सर्लाही जिल्लालाई नै एउटा चाहिँ के भन्दा अक्रान्त भएको अवस्थामा शान्त पारेर हामीलाई सुरक्षित र संरक्षित गर्नुभएको त्यो इतिहासलाई हामीले भुल्न सक्दैनौँ। तसर्थ तपाईँ जस्तो मानिस अब सुरक्षा भन्दा पनि अब देशको भनौँ यो ठाउँमा रहेका चाहिँ विभिन्न खालका चाहिँ के भन्दाखेरि अन्याय अत्याचार भ्रष्टाचार दुराचार उखु किसानहरूको पीडा उखु किसानहरूले भनौँ नपाएका चाहिँ पैसा नपाएका परिस्थिति अब त्यहाँको बाटोघाटो शिक्षा स्वास्थ्य यावत कुराहरूमा तपाईँ एकपटक चाहिँ के भन्दाखेरि सर्लाही जिल्लाको यो 3 नम्बर क्षेत्रबाट लिडरसिप गर्नुपर्छ भन्ने जनताको सम्मानलाई मैले चाहिँ के भन्दा आत्मसात गरेर देवतुल्य जननागरिकको चाहिँ आशीर्वाद पाएको अवस्था हो। अब के भन्दाखेरि अब भनौँ भविष्य भनेको कुरो त अब भन्न सकिँदैन। तथापि चाहिँ के भन्दाखेरि जनताबाट पाएको म्यान्डेट जनताले दिएको चाहिँ सम्मान र म 2-4 दिन त्यहाँ जाँदा र भेट्दा गरेको चाहिँ के भन्दाखेरि एउटा माया प्रेम र आशीर्वादले म चाहिँ एउटा हर्षित पनि छु र सफलता जहाँसम्म चाहिँ रोकिँदैन भन्ने विषयमा पनि म विश्वस्त छु। हेर्नुहोस् यो विश्वस्त तपाईँ जनतामा पार्न चाहनुहुन्छ तपाईँको शुभेक सुखमा पार्न चाहनुहुन्छ वा पार्टीलाई चाहिँ विश्वास दिलाउन चाहनुहुन्छ? होइन पार्टी भनेको के त भन्दाखेरि अब एउटा राजनीति नहुने एउटा के अरे भनौँ राजनीति भनेको देशलाई एउटा मूलनीति हो। त्यो मूलनीति अन्तर्गत मैले चाहिँ के त भन्दाखेरि हरेक पार्टीका क्रियाकलापहरू हरेक पार्टीले चाहिँ 32 वर्षसम्म जनतालाई दिएको पीडा राज्यमा राज्य कोषको दोहन गरेको अवस्था देशलाई विखण्डन गरेको परिस्थिति र यावत कुराहरूलाई हेर्दाखेरि देशलाई लिलाम गरेको अवस्थामा अब चाहिँ हामी जान्ने बुझ्ने अनुभव क्षमता ज्ञान योग्यता र विज्ञतालाई अब चाहिँ के भन्दाखेरि अब जनमानसमा गएर यो चाहिँ के भन्दा बाटोमा चिच्याएर मात्रै नभएर अब सदनमा गएर हजुर हामीले चाहिँ के भन्दाखेरि देशलाई देशको विकास र समृद्धिलाई बदल्नको लागि तपाईले कुनै पार्टी नबदल्नुहोस्, माओवादीमा बस्नुहोस्, काङ्ग्रेसमै बस्नुहोस्, एमालेमै बस्नुहोस्, अब तपाईँको चाहिँ के भन्दा जसपामै बस्नुहोस्, तर एकपटकको लागि देशको लागि पार्टीभन्दा माथि उठेर तपाईँले आफ्नो मत बदल्नुहोस्। आजसम्म गरेका हामीले चाहिँ कुकर्म गरेका रहेछौँ आक्रामक नभइदिने कि भन्ने मैले सुरुमै तपाईँलाई गलत रूपमा चाहिँ जुन एउटा देशको राजनीति दुर्गन्धमय भयो, देश चाहिँ पीडामा छ, अनिर्णयको बन्दी भएको छ। आज चुनावी सरकारको अर्थ के हुन्छ जब विश्वको राजनीतिक इतिहासलाई बुझ्दाखेरि शासन पद्धतिलाई बुझ्दाखेरि के हुन्छ जब कुनै पनि देशमा होइन एउटा चाहिँ केन्द्रीय चुनाव अथवा प्रदेश चुनावहरूको एउटा के हुन्छ भन्दाखेरि निर्वाचन मिति तय हुन्छ। तत्पश्चात त्यो सरकारले देशका संवेदनशील भनौँ घटनाहरू संवेदनशील विधेयकहरू नियमहरू ऐनहरू कानुनहरू उसले लाद्न सक्दैन। किन ऊ भन्दा यो निर्वाचन यो चुनावी सरकार हो। त्यसैमा पनि अब यही सत्ता भत्ता सवारी सुविधा यावत कुरालाई भोग गरेर अहिले आएर तपाईँको मङ्सिर 4 गते चुनावसम्म पनि चाहिँ हामीले चाहिँ राज गरि नै हाल्छौँ। चुनावमा आएपछि जो नयाँ जनादेश आउँछ त्यो
त्यो जनादेशले शपथ नखाउन्जेलसम्म हामीले यो कुर्सी यो पद होइन यो सत्ता भत्ता हामीले चाहिँ छोड्दैनौँ भनेर त्यस्तो खालको घुमौरो पाराबाट जबकि त्यो काम चलाउ सरकारले निवेदन प्रश्न गर्दैछु प्रश्नपछिको उत्तर दिनु होला ज्ञान गुणका कुरामा यहाँलाई चाहिँ स्वयं भगवान आएर पनि टक्कर लिनुभयो भने तपाईँले भगवानलाई पनि टक्कर दिन सक्नुहुन्छ म त्यसमा क्षमा चाहन्छु तर तपाईँको आजको अन्तर्वार्ता म फेरि पनि अनुरोध गरेँ तपाईँ आक्रामक विश्लेषक हो यसमा दुई मात्र होइन तपाईँ सुरक्षा क्षेत्रदेखि लिएर तपाईँ फिल्मी क्षेत्रदेखि लिएर तपाईँ मनोरञ्जन क्षेत्रदेखि लिएर तपाईँ सडक आन्दोलनदेखि लिएर तपाईँ समाजसेवामा त्यतिकै आफूलाई सशक्त रूपले एउटा उभ्याउन सफल योद्धा हुनुहुन्छ यसमा कुनै शङ्का रहेन सडक आन्दोलन गरेर रविलाई जेलबाट मुक्त गराउने के अरे हिरासत मुक्त गराउनेदेखि लिएर व्यतिथि विसङ्गति विरुद्ध तपाईँको एमसिसी विरुद्ध एसपिपी विरुद्ध नागरिकता विधेयक विरुद्ध तपाईँको सडकमा सशक्त उपस्थिति देखिन्थ्यो अझ तपाईँ संस्था तपाईँले पहिले तपाईँको अध्यक्षता गरेको मिसन नेपाल भन्ने मार्फत त तपाईँले धेरै कुरो गर्नुभयो सबै जिल्लामा आफ्नो सङ्गठन निर्माण गर्नु अब सदन छिर्न लागेको कारण के भन्दाखेरि सडकको कुरा सत्ता र शक्तिमा रहेका नेताहरूको कानमा नपुगेन अब सदनमै गएर तिनीहरूको कानमा ढ्याङ्ग्रो टोक्ने भनेर सदन रोज्नु भयो मूलत के त भन्दाखेरि देशको निर्माणक नीति निर्माणक एउटा शक्तिको केन्द्र बनेको सदन हो हजुर त्यो सदनबाट गरिने देश र जनताको हितको लागि गरिने निर्णय नीति निर्माण ऐन कानुन जनमुखी राष्ट्रमुखी बनाएर देशलाई एउटा विकास उन्मुख र भ्रष्टाचार मुक्त र एउटा के भन्दा जनउपयोगी जनमहत्त्वाकांक्षा जनताको भाग्य र भविष्य सुनिश्चित गर्नको लागि सुनौलो भनौँ भविष्य निर्माण मात्र नभएर एउटा समृद्ध देश समृद्ध सुरक्षित देश र स्वाधीन देश र अखण्डित देशलाई चाहिँ के भन्दाखेरि सुरक्षित रूपमा अवतरण गराएर युवा पुस्ताहरूलाई ह्यान्डओभर गर्ने एउटा महान इच्छा पनि हो जहाँसम्म के छ भन्दा हामी कति करायौँ वास्तवमा अब तपाईँले जुन धेरै मलाई प्रशंसा गर्नुभयो त्यसको लागि धन्यवाद छ रह्यो तपाईँले पनि अहोरात्र आज चाहिँ त्यहाँ हरेक चाहिँ फिल्डमा हरेक उमा लाग्नु भएको छ तपाईँ राष्ट्रवादी व्यक्तित्व पनि हो नेतृत्व पनि हो काठमाडौँको 4 नम्बर क्षेत्रबाट भनौँ सङ्घीय संसदको उम्मेदवारीको पनि मैले त्यो उम्मेदवारीको पनि चाहिँ मैले कुरा सुनेको छु यहाँको पनि विजय र यहाँको चाहिँ योगदान राष्ट्र एउटा निर्माणमा जुन लाग्नु भएको छ यहाँलाई पनि शुभकामना छ उम्मेदवारीको कुरा के त भन्दा अब जहाँसम्म के भन्दाखेरि हामीले भन्यौँ नि हामीले कुन आन्दोलनमा धेरै सङ्घर्ष गरेर सठिक दिनु पर्यो यहाँले अरू के मैले लामो भन्दा पनि जनताका आवाज सुनेनन् जनताको मर्का सुनेनन् जनताका पीर मर्का समस्या स्वास्थ्य घाँस बाँस कपास सुरक्षा समेतका विषयमा यिनीहरू संवेदनशील भएनन् भ्रष्टाचार गरे देशलाई डुबाए आज चाहिँ के भन्दा सङ्घीयता लादे यो जबरजस्ती सङ्घीयता लादियो जसका कारणले गर्दा 6-7 खर्बमा चाहिँ एउटा बजेट विनियोजन हुन्थ्यो भने अहिले 28-19 खर्ब पुऱ्याए हामी चाहिँ विदेशीका ऋणी भयौँ त्यसैले अब के भन्दा यो देशलाई परिवर्तन गर्नको लागि नयाँ युवा सोच र राष्ट्रभक्ति व्यक्तित्वहरूको चाहिँ आवश्यकता छ त्यसैले अहिले चाहिँ के भन्दा त्यसको प्रतिनिधित्व गरेर जनताको आवाजलाई सुनाउने मात्रै होइन कार्यान्वयन गराएर बताउनको लागि यो देशको चाहिँ जनताको भाग्य र भविष्य सुनिश्चित गर्नको लागि र हाम्रो आवाज हाम्रो अनुभव ज्ञान क्षमता विज्ञता योग्यता र हामीले भोगेका पीडा देशले भोगेको पीडा यी के भन्दा राष्ट्रघाती देशद्रोही भ्रष्टाचारी बलात्कारीहरूले गरेको चाहिँ मर्माहत पीडाको समेतको उजागर गरेर हामीले चाहिँ के सोचेका छौँ भने सम्पूर्ण यहाँ चाहिँ पार्टी सडकमा धेरै उफ्रियो अब सडकमा सदनमा गएर धक्का दिने सडकमा हामी धेरै उफ्रियौँ धेरै चिच्यायौँ धेरै करायौँ तर हाम्रो आवाज भन्दा जनताको आवाज सुनेन हाम्रो आवाज भनेको जनताको आवाज सुनाउनको लागि त्यहाँ उनीहरूले गरेको व्यथिति विसङ्गति विरुद्ध सुनाउनको लागि मात्रै होइन त्यहाँ चाहिँ आवाज सुन्ने होइन भने त्यही सदनमा घिसारेर टेबल ठोकेर कुर्सीले भाटा हानेर लखेटेर हामीले काम गर्न सक्छौँ किन हामीमा कुनै स्वार्थ छैन त्यसैले देशलाई दोहन गरे यी दुराचारीहरूबाट यो देशको पीडा मुक्त हुनुपर्छ आज एमसिसी भन्नुहोस् एसएसबी भन्नुहोस् टनकपुर भन्नुहोस् महाकाली भन्नुहोस् होइन तपाईँ कोशी भन्नुहोस् गण्डक भन्नुहोस् यावत कुराले बेचेर सिद्धाए त्यो उनीहरूले राष्ट्रको लागि देशको लागि हामीले त बलिदान दिन तयार छौँ तर देशलाई अनिर्णय बनाउने जनतालाई पटक पटक धोका दिने जनतालाई पटक पटक करको भारी तिराएर के भन्दाखेरि जनताको मानहानि गर्ने यस्तो चाहिँ नेतृत्व अब मान्य छैन यसैले विगतमा प्रधानमन्त्री भएका विगतमा मन्त्री भएका यी व्यक्तिहरूलाई मेरो अनुरोध के भन्दाखेरि सर्लाहीमा मात्र नभएर नेपाल भोलि रहनुभएका जननागरिक मेरो अपिल के भन्दा कृपया यी चाहिँ के भन्दा भ्रष्टहरूलाई
मङ्सिर 4 भ्रष्टहरूको हारको रूपमा स्वीकार गरेर एकपटक हामीलाई मौका दिनुहोस्, हामीलाई मत दिनुहोस्, तपाईँले मत दिनुहोस्। हामीले देशलाई विकास र समृद्धिको चाहिँ के भन्दा खाका गरेर तपाईँलाई समृद्ध देश निम्ति दिन्छौँ। त्यो हाम्रो प्रण पनि हो, प्रतिबद्धता पनि हो, नेपाल आमाको कसम पनि हो, तपाईँको अगाडि खाएको शपथ पनि हो। त्यस्तै कसम त सबै नेताहरूले पनि खान्थे नि। के छ भन्दाखेरि हेर्नु, सदन छिरेपछि सबै भ्रष्टाचारी हुन्छन् रे, बिग्रिन्छन् अरे। त्यो हुनाले के त भने त्यो बिग्रन्छन्, बिग्रिसके। जोलाई हामीले आश गरेका थियौँ ती भ्रष्ट भइसके, विदेशीका दलाल भइसके, कोही सिआईका एजेन्ट भइसके, कोही रका चाहिँ एजेन्ट भइसके, कोही युरोपियन युनियनका चाहिँ धर्म बेचेर पैसा खाने चाहिँ के भन्दाखेरि राक्षस भइसके। त्यो हुनाले हामी हुँदैनौँ। तपाईँको टेलिभिजनद्वारा म सर्वसम्मानित जनता ग्यारेन्टी मत दिनुहोस्, ठाउँमा पुर्याउनुहोस्। त्यो बेलामा भएन भने मिलेछ भने त्यही सांसदमा झुन्डेर मरौँला, होइन भने चौबाटोमा झुन्डेर हामी मर्छौँ। तर देशलाई घात गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ। जनताको सुख समृद्धि खुसियाली शिक्षा स्वास्थ्य घाँसबासको लागि हामीले ज्यान थापेर, हामीले ज्यानको बाजी लगाएर यो देशलाई बचाउनको लागि, यो देशका मलिन भएका अनुहारलाई हँसाउनको लागि, नेपाल आमालाई चिथरी अस्मिता हनन गर्ने बलात्कारीहरूलाई ठेगाना लाउनको लागि एकपटक मौका दिनुहोस्। तपाईँले हामीलाई मत दिनुहोस्। हामीले उज्जवल तपाईँको भाग्य र भविष्य निर्माण गर्ने समृद्ध राष्ट्र जिम्मा दिन्छौँ। यो तपाईँको टेलिभिजनद्वारा शपथ खाएर भन्छु। हेर्नुहोस्, देशमा यो जोस जागर अहिले त तपाईँको यो अवस्था छ। त्यो वर्दी लगाएर हिँड्दाखेरि त त्यो सरलाई मान्छे थरथर काम्थे कि अब यो अहिले देख्दा मलाई यो डरले भागु भयो जस्तो लाग्छ। होइन, म त्यस्तै त होइन मनोजी। कुरो के भन्दा अब जोस भन्दा पनि मलाई एउटा के छ भन्दा राष्ट्रिय चाहिँ एउटा राष्ट्रप्रतिमा मतलब कुनै अन्तरात्मादेखि एउटा यो जुन आवाज आउँछ कहिलेकाहीँ जनताहरूलाई यो किन यसरी बोल्छ भन्ने पनि लाग्दो हो। त्यो के देशमाथि गरेको यो यिनीहरूले दोहन पीडा नेपाल आमालाई रुवाएको त्यो आक्रोश चाहिँ सहन नसकेर त्यो कसेर बोल्नुभयो त्यसरी। अब के भयो भन्नुहुन्छ, अब बिस्तारै शालीन तरिकाले पनि बोल्न त आउँछ, होइन, बोल्न त सकिन्छ। तर के हुन्छ भन्दा यिनीहरूले नेपाल आमामाथि गरेको होइन अन्याय अत्याचार भ्रष्टाचार देशप्रति गरेको मतलब यो भनौँ दुर्दशा राज संस्था प्रति भएको अन्याय यावत कुराहरूलाई बुझ्दाखेरि अत्यन्त पीडाबोध हुन्छ। बिस्तारै बोलौँ भने पनि कता कता गएर ठोकौँ जस्तो हुन्छ। यस्तो यस्तो आवेश अटोमेटिक आउँछ। हेर्नुहोस्, यो मेरो बनावटी परिस्थिति होइन। जति म चाहिँ शालीन भएर बोल्न खोज्छु त्यति चाहिँ के हुन्छ भन्दाखेरि म आज तपाईँको अनुमति नलिकन म दर्शक म तपाईँलाई जानकारी गराउँछु। केपी शर्मा पन्थी पूर्व डिएसपी हुनुहुन्छ। उहाँको कार्यकालमा उहाँले जुन जुन जिल्लामा गएर, जुन जुन क्षेत्रमा गएर, जुन जुन चौकीमा गएर उहाँले आफ्नो जिम्मेवारी वहन गर्नुभयो त्यो ठाउँमा नेपालको दबङ प्रहरीको रूपमा उहाँ चिनिनुहुन्छ। उहाँ नाम सुने अनुसार चाहिँ म नामै लिन्छु, तपाईँहरूलाई के फरक पर्छ खोजनीति गर्नु होला। सर्लाही जिल्लाको जनताले बोलाएर तपाईँ ठाउँमा चुनाव लड्नुपर्छ भनेर हामी वीर गोर्खाली परिवारलाई पनि धेरै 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 सयौँ युवाहरूको आकाङ्क्षा चाहना र हामी मार्फत सिफारिस गरेर उहाँ उम्मेदवारी दिनलाई राजी हुनुभएको। अरू कुरो उहाँले किन दिनुभयो भन्दाखेरि तत्कालीन अवस्थामा त्यहाँ अपराध यति धेरै बढेको थियो अनि उसु किसानहरूमाथिको अन्याय अनि तपाईँको जनतान्त्रिकहरू धेरै यस्तो आतङ्कहरू मचेको थियो। त्यो बेलामा पूर्ण रूपले साम्य बनाएर त्यो क्षेत्रलाई शान्ति क्षेत्र बनाउन सफल हुनुभएको थियो। त्यसकारण त्यो क्षेत्रको लागि एउटा गड फादर, एउटा भगवानको रूपमा उहाँलाई हेरिन्छ र एउटा धेरै ठुलो उहाँमाथि आशा गरेको हुनाले अर्घाखाँची घर भएका पूर्व डिएसपी हाम्रा आदरणीय दाई केपी शर्मा पन्थी शर्माजीलाई चाहिँ सर्लाही जिल्लाबाट चाहिँ सिफारिस गरिएको छ र त्यसैका आधारमा त्यहाँ उहाँलाई यो पार्टी त्यो पार्टी नबनी जुन पार्टी जुन सिद्धान्तबाट उहाँ चुनाव लड्नुहुन्छ व्यक्तिगत केपी शर्माजी जो पूर्व डिएसपी हुनुहुन्छ उहाँलाई जिताउनलाई चाहिँ यो पार्टी त्यो पार्टी नभएर व्यक्तित्वको आधारमा उहाँले जित्न सक्ने आधारहरू धेरै भएको हुनाले उहाँको उम्मेदवारी सर्लाहीबाट हो। मैले के गल्ती भने यहाँ तपाईँहरू एकछिन फेरि रोके, यहाँ तपाईँहरू पूर्व प्रहरी अधिकृतहरू वा आइजिपी, कोही आइजिपी भएका कोही आइजिपी नभएका तर आफूलाई प्रहरी एउटा ड्यासिङको रूपमा अगाडि बढेकाहरू त्यस्ता दर्जनौँ प्रहरी भन्दा त्योभन्दा 100 गुणा बढी नाम लिनुपर्ने व्यक्ति हो पूर्व डिएसपी केपी शर्माजी। किनभने यो प्रमाण र तथ्यका आधारमा म ग्यारेन्टी ठोकेर भनिदिन्छु, जुन जुन जिल्लामा गएर नाम कमाएको छ नि मैले नाम लिनु पऱ्यो भने म सिधै भनिदिन्छु। यदि मेरो नजरमा मैले बुझेको प्रहरी भयो भने रमेश खरालभन्दा 1000 गुणा बढी सम्झिनुपर्ने व्यक्ति हो डिएसपी केपी शर्माजी।
हामी त्यसै उहाँसँग छैनौँ। नभए हामीसँग हामीले चाह्यो भने सङ्गत नहुने होइन, रमेश खरेलजीसँग पनि वा सर्वेन्द्र खनालसँग पनि। तर उहाँहरू कहीँ न कहीँ अछुतो रहनु भयो र विवादित रहनु भयो। उहाँहरूलाई आरोप लाउन सक्ने, आक्षेप लाउन सक्ने धेरै ठाउँहरू छन्। तर पूर्व डिएसपी केपी शर्माजी खुलेआम छाती ठोकेर सडकमा, आज पनि सडकमा एउटा डिएसपी एउटा सम्पन्न घरबाट र धेरै क्षेत्रमा सम्पन्न भएर पनि देश र जनताको पक्षमा हरेक अभियन्तासँग जोडिएर सबैलाई साथ दिएर सबैले उहाँलाई केपी बा भनेर बोलाउँछन्। या केपी बा भनेर त्यो पार्टीगत वा केपी ओली बा होइन, उहाँलाई बुवा भनेर सबैले सम्मान गर्ने गरेका छन्। म वास्तवमा देश र जनता र हामी जस्तो युवाहरू तपाईँप्रति आभारी छौँ। हामी शुभकामना दिन चाहन्छौँ र वीर गोर्खाली परिवारले मेरुदण्डको रूपमा केपी शर्मापन्थीजी पूर्व डिएसपीलाई जिताउनलाई जियो ज्यान लगाएर, मैले भने नि म काठमाडौँ क्षेत्र नम्बर 4 मा चुनाव उठिराख्दाखेरि पनि मभन्दा एउटा कोही असल व्यक्ति मैले 1-2 जना, मैले केही सीमित दर्जनजना जति मान्छेलाई मैले फाइन्ड आउट गरेको होला। त्यसमध्ये श्रद्धेय राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनजी र दोस्रो दर्जामा मैले केपी शर्मा हाम्रो डिएसपी दाइलाई नै राखेको छु। उहाँहरूले मलाई कुन ठाउँमा राख्नु भएको छ त्यो आफ्नो ठाउँमा छ। फेरि पनि तपाईँलाई जितको शुभकामना दिँदै अब हामी तपाईँलाई अर्को प्रश्न के सोध्न गयौँ भने भर्खरै तपाईँको श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले यो संसद जुन आज लम्ब्याउनु कुरा भयो नि 12 दिन जम्मा बाँकी रहेछ, तर मङ्सिरको 4 को चुनावपछि पनि यही संसदलाई चाहिँ यथावत राखेर तपाईँको चोलेन्द्र शमशेरलाई पनि कारवाही गराउने, उता नागरिकता विधेयक पनि पास गराउने, यो राष्ट्रघाती सम्झौता धेरै पास गर्ने गराउने रणनीतिमा लागेको देखिन्छ सरकारहरू र अहिलेका संसदहरू। तर तपाईँको श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले चाहिँ राजीनामा दिएर एउटा दृष्टान्त पेश गर्नुभएको छ। यसमा के भन्न चाहनुहुन्छ? मनोजजी, यो अत्यन्त राष्ट्रमुखी प्रश्न सोध्नुभयो। यो समसामयिक प्रश्न हो। यो प्रश्नले देशका सांसद, मन्त्री, प्रधानमन्त्री र राजनीतिक कर्मीहरूले पनि शिक्षा र प्रेरणा लिने सन्देश जुन आएको अवस्था पनि छ। हाम्रा श्रद्धेय राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनज्यू एउटा राजनैतिक निष्ठा भएको एउटा व्यक्तित्व हो। उहाँले चाहिँ के भन्दा संस्कारको राजनीति हैन, सभ्यताको राजनीति, धर्मको राजनीति हैन लाई नै एउटा बढावा दिएर त्यसलाई स्थायित्व गरेर हामीले निष्ठाको राजनीति भयो नि, त्यसलाई निष्ठाको राजनीति भयो। किनभने तपाईँको जम्मा 12 दिन संसद रहिराख्दाखेरि अर्को 4 महिना 6 महिना संसदको भत्ता खान मलाई उचित सम्झिन। देश र जनताको पक्षमा उनीहरूले यो कुरा राम्रो प्रश्न सोध्यो। धेरै ठाउँबाट के हो, किन राजीनामा दिएको अर्थ के हो, हामीले त अन्डरमा पऱ्यौँ भनेर धेरै ठाउँबाट फोन पनि आएको अवस्था थियो। अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। यसको के छ भन्दाखेरि अब 12 दिनसम्म यो संसदको आयु रहेको हुनाले 12 दिन पश्चात उनीहरूले के भन्दाखेरि आफ्नो तलब भत्ता कुर्ची भनेर सुविधाहरूलाई त्यागेर चाहिँ के भन्दा चुनावको महलमा जानुपर्ने एउटा चाहिँ कानुनी प्रावधानलाई यिनीहरूले चाहिँ के भन्दा यो गठबन्धन होइन ठगबन्धन नीति अपनाएर अब यो मङ्सिरसम्म त्यो पनि अब तपाईँको चाहिँ प्रदेश र चाहिँ सङ्घको चुनाव सिद्धेर निर्वाचित भएर आएका व्यक्तिले शपथ नखाउन्जेलसम्म चाहिँ अब चाहिँ के भन्छ हामीलाई गाडी घोडा अब हेलिकप्टर टेलिकप्टर अब करोडौँ अरबौँको चाहिँ यो चाहिँ के भन्छ जनताको राज्य कोषको सम्पत्ति दोहन गर्नको लागि र चाहिँ के सत्ता मोहलाई के भन्दाखेरि अझै उजागर गर्नुको लागि देशका जननागरिकको चाहिँ नि भाग्य त अन्धकारमय बनाइ नै सके, देश त अनिर्णयको बन्दी भइ नै सक्यो। अब त्यसै गरेर चोलेन्द्र शमशेरको महाभियोगको प्रश्नै के थियो? चोलेन्द्र शमशेरले जे गरे सही गरेछन्, बिल्कुल सही गरेका छन्। यदि म पनि संलग्न छ भने मलाई पनि कारवाही होस् भन्ने एउटा प्रधान न्यायाधीशको एउटा यो उद्गार भनेको त हामीले सम्मान गर्नु नै पर्दछ। नेताहरूको पोल भटाभट खोलिरहेछन् नि, अझै खोल्छन्। अब ललिता निवासदेखिका कुरा आए। यहाँ त मुख्य कुरो के भन्दाखेरि अब उनलाई चाहिँ के भन्दा केपी ओलीबाट आफ्नो घर छोडेर अर्काको घरमा चाहिने भिक्षाटन गर्न गएका माधव कुमार नेपालको 14वटा चाहिँ संसद सदस्यहरू त निलम्बित भएर चाहिँ साधारण सदस्यमा जाने अवस्था थियो सर्वोच्चमा। त्यो निर्णय विचाराधीन थियो। एउटा पहिलो प्रश्न। दोस्रो प्रश्न लगाइएको थियो महाभियोग। अब चाहिँ नि म लगायत 14 जना त हाम्रो आफ्नो घर छोडेर आइहाल्यौँ। अर्का घरमा गएर भनौँ के भन्दाखेरि एक दिनलाई चाहिँ नि बास, त्यो त एक दिन त हो, बास लिइहाल्यौँ। अब चाहिँ नि अब यो रोडमै जाने भयो। अब त्यो चोलेन्द्र शमशेरले चाहिँ नि हाम्रो सभासद त परे जोस्, अब पार्टीको साधारण सदस्य पनि नरहने भयो भनेर अब त्यति मात्रै पुगेन। दुईटा कुरा आयो।
बाबुराम भट्टराई र चाहिँ अहिलेको चाहिँ भनौँ यो समाजवादी चाहिँ नि यो नेकपा चाहिँ नि एमाले भनौँ माधव कुमार नेपाल एकीकृत समाजवादी हुन त त्यताका अध्यक्ष पनि हुनुभयो। उहाँको चाहिँ के भन्यो यता पार्टीबाट पनि सर्वनाश हुने भयो। अब ललिता निवासको फेरि त काण्डमा पनि जेल जानु पर्ने भयो। अब चाहिँ यो प्रधान न्यायाधीश छोड्ने भएन भनेर चाहिँ के भन्दा त्यसमा तुम शरणम गच्छामी, माओवादी शरणम गच्छामी, देवबम शरणम गच्छामी भनेर उहाँ चाहिँ शरण परेर आफ्नो त्यो कुर्ची आफूले गरेको भ्रष्टाचार आफूलाई लागेको आरोपलाई लुकाउनको लागि यो एट्याक गरियो भन्दा प्रधान न्यायाधीश गरियो। जबकि त्यही प्रधान न्यायाधीशको आशीर्वादले देउपा प्रधानमन्त्री हुनुभयो। अहिले बर्मलुट मचाएर देशको भागभण्डा तपाईँ हाम्रो सम्पत्ति राज्य कोषलाई दोहन गरेर लुट्नको लागि ठेक्का गर्नको लागि आफ्ना मन्त्री बनाएर यो चाहिँ भागभण्डा दिने हामीसँग समय एकदम कम छ। यसरी व्यथिति विसङ्गति गऱ्यो भने त अहिले 365 दिन फलाके गर्न सकिँदैन। हामी राजेन्द्र लिङ्गदेनले जुन काम गरे त्यो कामबाट सिकेर भए पनि नेताहरू सुध्रिनु पर्दैन भने आज सुरेन्द्र केसीको भनाइ सुने, तपाईँको स्वयं भीम रावलको भनाइ सुने, तपाईँको स्वयं के अरे नेपाली काङ्ग्रेसको नेताले पनि लिङ्गदेन जस्तो उदाहरणले काम गरेर देखाउन सक्नुपर्छ भने एकजना चन्द्र भण्डारीले होइन। यस्ता धेरै दृष्टान्तहरू धेरै नेताहरूले आज लिङ्गदेनको बखान गर्न थाले होइन। देशै अब फेरि एकचोटि लिङ्गदेनले एउटा निष्ठाको राजनीति मार्फत नेपाली जनताको मन जित्न सफल भयो भन्ने कुराहरू गरेको छ होइन। यो त के त जगजाहेर भएको अवस्था हो। एउटा राजनीतिक निष्ठा बोकेको निष्कलङ्कित होइन देशको चाहिँ के भन्दा मुलुक र माटोको टिको लगाएर देशलाई बनाउँछु, आफ्नो धर्म संस्कृति परम्परा इज्जतलाई बरकरार राख्छु, विश्वमा गुमेको आन शान मान मर्यादालाई स्थापित गर्छु भनेर एउटा लागेको चाहिँ योद्धा हुन्, क्रान्तिकारी योद्धा पनि हुन्, देशका भक्त पनि हुन्, राष्ट्रभक्त पनि हुन्, निष्ठाको राजनीतिक गर्ने व्यक्तित्व पनि हुन्, असल नेतृत्व पनि हुन्। त्यसैले के भन्दाखेरि अब राजेन्द्र लिङ्गदेनले जुन चाहिँ एउटा के भन्दाखेरि एउटा आफ्नो एउटा भनौँ यो यिनीहरूलाई एउटा सबक सिकाउनु भयो। उनको 5 वर्ष कार्यकालमा कसैले पनि राजेन्द्र लिङ्गदेनलाई औलो उठाउने मौका दिएन अरे सुरेन्द्र केसीले आज वर्णन गरेका। सुरेन्द्र केसीले भनेको 5 वर्ष कार्यकालमा उनीहरूले चाहेको मन्त्री हुन पनि जान सक्थे होइन, उनले व्यथिति विसङ्गति पनि गर्न सक्थे। तर एसपिपीको विरोध गरे, एमसिसीको विरोध गरे, नागरिकता विधेयकको विरोध गरे होइन। आफ्नो निष्ठाको राजनीति कहिले छोडेन। संसदमा जहिले बोल्न पाए तैले सधैँ पुराना पार्टी र नेतालाई सुध्रिनलाई उनले एउटा आफ्नो अभिव्यक्तिहरू दिइरहे र अन्ततः गत संसद चाहिँ अनधिकृत रूपमा संसद लम्ब्याएर चाहिँ यो सरकारले जुन एउटा भत्ता र सत्तामा टिकिराख्ने जुन अहिले प्रपञ्च गर्यो त्यो अवस्थामा राजीनामा दिएर चाहिँ एउटा देशमा निष्ठाको राजनीति बाँकी छ है भनेर ज्वलन्त उदाहरण दिएर छोडेर गए। यो एउटा देशले अब देशै लिङ्गदेनमै हुन्छ र राप्रपाको यहाँ विजय भएको छ भन्ने कुरा एकदमै यहाँले चाहिँ सुरेन्द्र अब डाक्टर सुरेन्द्र केसीमा विशेषज्ञ विश्लेषक प्रोफेसर हो, उहाँलाई सम्मान पनि गर्छु। हाम्रो चाहिँ एउटा सद्भावपूर्ण पनि छ। रहेको के भन्दा राजेन्द्र लिङ्गदेनज्यूले जुन एउटा के भन्दा यो अपराध राष्ट्रमाथि गरिने अपराध हो, यो अपराधबाट मैले मुक्ति पाउनु पर्दछ र त्यसैले चाहिँ के भन्दा 12 दिनको आयु रहेको सदनलाई विस्तार गरेर देशको चाहिँ के भन्दा राज्यको अरबौँ खरबौँ लुट्नको लागि गाडी सुविधा शक्ति होइन जनशक्ति प्रशासन भनौँ न प्रहरी समेतलाई मिसयुज गरेर होइन यिनीहरूले चाहिँ यो के भन्दा सत्तालाई नै के भन्दाखेरि छोपेर सत्तामा टेकेर जुन लुटिरहेका छन् यो गलत छ। त्यसले गर्दाखेरि अब चाहिँ यो चुनावी सरकारमा गएकाले त नागरिकता विधेयक पास गरेर चुनावी सरकार पनि स्वतन्त्र चुनावी सरकार गठन गर्नुपर्छ। म आजदेखि संसद नरहने र संसदबाट राजीनामा दिएको म चाहन्छु, म यो पापको भागीदार हुन चाहन्न भने त्यसैले मुख्य बोल त के भन्दा राजेन्द्र लिङ्गदेनले राजनीतिक निष्ठामा अहिलेको चाहिँ वर्तमान अवस्थालाई नेतालाई पछारेको अवस्था छ। अब उहाँको चाहिँ के भन्दाखेरि यो चाहिँ कदमले सम्पूर्ण चाहिँ भनौँ सांसदहरूले राजीनामा दिएर मन्त्री प्रधानमन्त्री राजीनामा दिएर नयाँ स्वतन्त्र चाहिँ चुनावी सरकार गठन गरेर निष्पक्ष रूपमा चाहिँ के भन्दा अबको चाहिँ चुनाव भनेको राष्ट्रघाती र राष्ट्रवादीको चाहिँ के बिचको चाहिँ के चुनाव हो। अबको चुनाव र पाप र पुण्यको चुनाव हो। त्यसैले के भन्दाखेरि अब चाहिँ पार्टीभन्दा माथि उठेर राजेन्द्र लिङ्गदेन भनेको यो देशको चाहिँ पहिलो कार्यकारी प्रधानमन्त्रीको हिसाबमा जाने व्यक्तित्व जनजातिको छोरा अब भनौँ अब जनजातिको छोरा कार्यकारी प्रमुख प्रधानमन्त्रीको अब जस्तै अर्को कुरा भन्नुहोस्, आज चाहिँ पटक एकाध पटक सांसद हुँदा भएको अवस्थामा पनि उहाँलाई मन्त्री बन्नको लागि अफर नआएको होइन। हामी त अनुसन्धान अधिकारी हौँ, म 4-5 पटक पनि उहाँलाई मन्त्रीको लागि अफर आएको तर मैले मन्त्री मलाई खाँदैन। किन भन्दा मैले त्यो मन्त्रालयमा अनुकूलको देश र जनताको पक्षमा सरकार बनेर भने
भोलि हामी 50-100 एउटा सिट जित्यो भने भोलि पनि हामी सरकारमा जाँदैनौँ भन्नुपर्छ स्पष्ट भन्नु होइन। हामीले सरकारमा गइसकेपछि देशलाई बनाउनु जाने हो, भ्रष्टाचारलाई न्यूनीकरण गर्न जाने हो, देशको धर्म संस्कृति परम्परा र यो राष्ट्रलाई नेपाल आमाले चिथरिएको छ, पटक पटक बलात्कार गरिएको छ। नेपाल आमाको चाहिँ स्वाभिमान, नेपाल आमाको चाहिँ अस्मिता बचाउनको लागि, जनताको खुसियाली ल्याउनको लागि, भनौँ जनताको चाहिँ सुनौलो भविष्य निर्माण गर्नको लागि, यो देशलाई चाहिँ युगान्तकारी परिवर्तन गर्नको लागि विश्वमा नेपाल एउटा चाहिँ स्वर्गमय देश हो, एउटा विकासशील देश हो भनेर चिनाउनको लागि हामी चाहिँ सत्ता गएर त्यो गर्न सक्छौँ भने जाने हो, होइन भने हामी जाँदैनौँ भन्ने उहाँको निष्ठा पनि हो। जबसम्म चाहिँ के भन्दा यो देशमा जनताले चाहे जस्तो होइन मुलुकमा माटो सुहाउँदो परिस्थिति जब जन्मदैन तबसम्म हामी सडकमै रहन्छौँ भनेर उहाँहरूले यो चाहिँ निस्वार्थवादी राष्ट्रवादी अवस्थामा राजेन्द्र लिङ्गदेनलाई साथ दिन तपाईँ राजनीतिमा र चुनावी माहौलमा होमिनु भएको। कसैले भन्ला पहिला लाग्ने गोली चाहिने राजेन्द्र लिङ्गदेनलाई भन्ला, तर त्यो होइन। हामीले त गोली छापेर देखाउँछौँ, जे बोल्छ आत्माले बोल्छ, बनावटी हामी हुँदैन। सत्यताको धरातलमा लगाएर देशलाई बचाउने मुद्दामा हामीले चाहिँ के भन्दा काया पलट गर्छौँ। एकपटक जनताले एकपटक बुझिदिनुहोस्, सुनिदिनुहोस्, एकपटक चाहिँ त्यो एउटा मतलाई परिवर्तन गरेर राजेन्द्र लिङ्गदेन जस्तो व्यक्तिको एउटा नेतृत्वमा रहेका असल व्यक्तित्व र युवाहरूलाई र राष्ट्रवादी नेतृत्वलाई पहिचान गरेर एउटा मत दिनुहोस्। आज हामीले धेरै पाप गऱ्यौँ, यी अपराधीलाई हामीले धेरै चाहिँ के मत गऱ्यौँ। अब चाहिँ मत चाहिँ के भन्दा यो पाप पखाल्नको लागि पनि एकपटक माटोको कसम खाएर नेपाल आमालाई सम्झेर अब एउटा मत परिवर्तन गर्दा हामीले देश विकास समृद्धि र चाहिँ सुसम्पन्न राष्ट्र परिवर्तन गरेर यहाँहरूलाई जिम्मा दिन्छौँ। यो धरतीको कसम पनि हो, यो चाहिँ मुलुकको आवाज पनि हो। जसोबिन राजेन्द्र लिङ्गदेन मात्रै होइन, केपी शर्मा डिएसपी साहब जस्तो धेरै मान्छेहरू छन् जसलाई नेपाली जनताले जिताउनु पर्नेछ। हामी उहाँलाई अग्रिम जितको शुभकामना दिँदै वीर गोर्खाली परिवार र मनोज सापकोटाको लिगेसीबाट भएसम्म दिन 2 गुणा रात 4 गुणा परेर उहाँलाई सहयोग गर्ने प्रतिबद्धता जारी गर्दै आजको यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल। धन्यवाद, जय जननी, जय मातृभूमि।